मान्य सदस्यहरु आसन ग्रहण गरौ र मान्य सदस्य रामरी खतिवडा के भन्दै हुनुहुन्छ समय दिउँ मान्य सदस्य सभामुख महोदय मन्त्रीले मान्य सदस्यहरु आलो पालो बोलो जवाफ दिइसकेपछि सभामुख महोदय हाम्रो संसदको कार्यवाही अगाडि बढाउन सहयोग गर्नुहोस् यो कार्यसूचीमा मैले मान्य सदस्य रामरीलाई प्रश्न गर्ने छ कि छैन समय दिएको छु मान्य सदस्यहरु आसन ग्रहण गरेर उहाँलाई बोल्ने समय दिउ यो सभामुख प्रतिपक्षले बोल्ने थल हैन सभामुख सभामुख हाम्रो कुरा पनि जवाफ दिइसकेपछि आलो पालो बोलेर मन्त्रीले जवाफ दिनुपर्छ कार्यसूचीमा प्रवेश गर्नु कार्यसूचीमा प्रवेश गराउनु पर्छ कार्यसूचीमा मान्य सदस्यहरु प्रवेश गराइयो कार्यसूचीमा प्रवेश गराइयो सभामुख महोदय मन्त्रीले जवाफ दिइसकेपछि कार्यसूचीमा प्रवेश गरियो यहाँ सबैको आवाज सुनिनु पर्छ सभामुख महोदय ल मान्य सदस्य सबैको आवाज सुन्नु कतिवटा आसन ग्रहण गर्नुस् मान्य सदस्यहरु आसन ग्रहण गरौ र नियमित कार्यसूचीलाई अगाडि लैजाउ मान्य सदस्य आसन ग्रहण गरौ नियमित कार्यवाहीलाई अगाडि लानको लागि सम्पूर्ण मान्य सदस्यहरुले सहयोग गर्नु न म अनुरोध गर्छु मान्य सदस्यहरु आजको बैठकको लागि निर्धारण गरिएको कार्यसूचीका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु मान्य सदस्यहरु अब प्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 24 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ सामान्य सभामुख महोदय यहाँ सामान्य सभामुख महोदयबाट थप अतिरिक्त समय लिएर बोल्नु पर्छ भन्ने हामीलाई लागेको थिएन किनकि मान्य गृहमन्त्रीज्यूले बोलिसक्नु भएपछि हामीले साउनको 2 गतदेखि यस सदन मार्फत उठाइरहेका कतिपय विषयहरूका सन्दर्भमा सरकारको तर्फबाट उहाँले उपयुक्त जवाफ दिनुहुनेछ हामीले उठाउँदै आएको उच्च स्तरीय छानबिन समितिको मागलाई सम्बोधन गर्ने गरी उहाँले आफ्नो विषयवस्तु सरकारको तर्फबाट प्रतिबद्धता जारी गर्नुहुनेछ हामीलाई त्यो विश्वास थियो त्यो अपेक्षा थियो धैर्यताका साथ हामीले उहाँका विषयवस्तुहरू सुन्यौँ तर उहाँले बोलेका सबै अभिव्यक्तिहरू हेर्दाखेरि करिब 80% भन्दा बढी उठेका विषयवस्तुभन्दा बाहिर गएर उहाँले
राजनीतिक प्रवचन र प्रशिक्षण दिने प्रयत्न गर्नुभयो सभामुख महोदय त्यसकारण प्रतिपक्षले यो सदनमा प्रमुख प्रतिपक्षले त्यति मात्र होइन अन्य प्रतिपक्ष बेन्चमा रहेका राजनीतिक पार्टीहरूले उठाएको गम्भीर विषयमा सरकार गम्भीर हुन सकेन जवाफदेही पूर्ण ढंगबाट प्रस्तुत हुन सकेन सभामुख महोदय त्यसकारण मैले सम्मान्य सभामुख महोदय मार्फत यो समय लिएर यति बोल्न पर्ने अवस्था रह्यो सभामुख महोदय मान्य गृहमन्त्रीज्यूले केही विषय राख्नुभयो म त्यही विषयबाट म प्रश्न पनि पार्न चाहन्छु सरकारले सदन मार्फत देशलाई भ्रम पार्न पाइँदैन सभामुख महोदय मान्य गृहमन्त्रीज्यूबाट त्यस्तो भ्रम पुग्ने गरेको केही विषयहरू प्रकट भए उहाँले सुरुमै रोस्टरमा पुग्दै गर्दा उहाँले भन्नुभयो मलाई अलि पहिलेदेखि यो सदनमा आएर यहाँहरूलाई सम्बोधन गर्न जवाफ दिन सरकारको तर्फबाट मन थियो तर त्यो अवसर मलाई प्राप्त भएन भन्नुभयो उहाँले कुटिल भाषामा जोड दिएर भन्न खोज्नुभयो प्रतिपक्षले अवरोध गर्यो त्यसकारण म यहाँ आउन पाइनँ भनेर उहाँले दोषारोपण प्रतिपक्षतर्फ लगाउने प्रयत्न गर्नुभयो यो संसद आजसम्म जुन प्रकारले अवरोध रह्यो यो सरकारको कारणले गर्दा अवरोध भएको हो सरकारको नाजायज अनुचित अडानका कारणले गर्दा यो संसद आजसम्म अवरोध कायम रह्यो त्यति मात्रै होइन म स्मरण गराउन चाहन्छु कतिपय सत्ता पक्षका मान्यज्यूहरूले म जवाफ दिन खोजेको होइन उहाँहरूलाई भन्न खोजेको होइन म स्मरण मात्र गराउन चाहन्छु यो बैठक 15 गते आयोजना भएको थियो गरिएको थियो 15 गतेको बैठक सत्ता पक्षका प्रमुख सचेतकज्यूहरूले मैले नाम लिन जरुरी भएन उहाँहरूले सभामुखलाई आग्रह गर्नुभयो हामी प्रतिपक्षको तर्फबाट भन्यौँ गृहमन्त्रीज्यूलाई जवाफ दिन समय दिउँ देशभरिका कयौँ समस्याहरू छन् त्यो समस्याहरू सदन मार्फत उजागर हुन गर्न दिउँ सदन चलाउँ गृहमन्त्रीको जवाफ सुनौँ त्यसपछि अगाडि बढ्ने नभने के हुन्छ ती फैसला हुन्छ हामीले भन्यौँ सभामुख महोदय तर सत्तापक्षका प्रमुख सचेतकज्यूहरूले के यो विषय मिल्या छैन सूचना टाँस गरेर अगाडि बढौँ अहिले द्वन्द्वमा जाउँ भन्नुभयो हामीले मान्यौँ हामीले बैठक चलाउँ भन्दा भन्दै उहाँहरूको आग्रह मान्यौँ त्यसपछि अनि दोष चाहिँ बैठक चलेन एमालेलाई लगाउने यसबिचमा नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक आयोजना भयो त्यो बैठकको लागि केही दिन 5-7 दिन बैठक रोकिदिनु पर्यो सम्बन्धित पार्टीले भन्नु हो हामीले रोक्यौँ अनि दोष नेकपा एमाले बैठक रोक्यो भन्ने आशयबाट विषयवस्तु राख्न मिल्छ अनि मैले पहिलेदेखि चाहेको थिएँ म यहाँ आएर जवाफ दिन पाइनँ मन हुँदाहुँदै भनेर यस्तो कुटिल तर्क संसदको रोस्टरबाट गृहमन्त्रीले भन्न मिल्छ मिल्दैन सभामुख महोदय त्यसकारण ढाँटको खेतीतर्फ सरकारले यसतर्फ देशलाई गुमराहमा राख्ने गरी जानु हुँदैन म सभामुख महोदय आग्रह गर्न चाहन्छु हामीले उठाएको उच्च स्तरीय छानबिन समितिको माग के भयो म गृहमन्त्रीज्यू मार्फत सरकारलाई सोध्न चाहन्छु म सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु गृहमन्त्रीलाई सोध्न चाहन्छु के भयो किन यो विषय तपाईँले उठाउन चाहनु भएन यहाँलाई भनियो राज्यका संयन्त्रलाई अविश्वास गर्ने यस ढङ्गबाट विषय आयो हामी राज्यका सबै अङ्गहरूलाई विश्वास गर्छौँ हामी अविश्वास गर्ने कुरा हामीले भनेका छैनौँ हामीले उच्च स्तरीय छानबिन समिति माग गरिँदाखेरि यस्ता केही कारणहरू छन् जतिखेर सुन राजस्व विभागले सडकबाट समाउँदै थियो राजस्वको अधिकारीले भन्यो यो सुन आउने कुरा 10 दिन पहिला थाहा थियो प्रधानमन्त्रीलाई हामीले सूचना दिएका थियौँ राजस्वको अधिकारीले भन्नुभयो प्रधानमन्त्रीलाई सूचना थाहा हुन्छ गृहमन्त्रीज्यूलाई थाहा हुन्छ कि हुँदैन अर्थमन्त्रीलाई थाहा हुन्छ कि हुँदैन यदि प्रधानमन्त्रीलाई थाहा भएको कुरा गृहमन्त्री र अर्थमन्त्रीलाई थाहा हुन्छ भने गृहमन्त्री मातहतको सुरक्षा संयन्त्रबाट कसरी सडकमा आइपुग्यो त्यो सुन भन्सार चेक जहाँ छलेर कसरी त्यो सुन सडकमा आयो त्यसकारण हामीलाई शङ्का गृहमन्त्री र अर्थमन्त्रीप्रति पनि छ यहाँ छानबिन गर्नुपर्छ हो यहीँनिर हो आजसम्म सिआइबीले आजसम्म राजस्व अनुसन्धान विभागले अर्थमन्त्री र गृहमन्त्रीलाई पनि अनुसन्धानको घेरामा ल्याएको भए हामी उच्च स्तरीय छानबिन समितिको माग गर्दैन थियौँ आज उहाँहरूको प्रभावमा सरकारको प्रभावमा आज सिआइबीलाई राख्न खोजिएको छ राज्यको संयन्त्र राख्न खोजेको छ त्यसकारण स्वतन्त्र निष्पक्ष छानबिन समितिको माग हामीले उठाएका हौँ यहाँलाई थाहा छ यही संसदले 2026 सालमा संसदले उच्च स्तरीय जाँच बुझ आयोग बनाउन सकिने गरी जाँच बुझ आयोग ऐन 2026 बनाएको छ यस्तै विषयहरूको अध्ययन अनुसन्धानका लागि हो त्यसकारण सरकारले हामीलाई लागेको थियो
प्रतिपक्षले भनेको सरकार स्वयंले पनि भ्रष्टाचार र तस्करीलाई समाप्त पार्न हाम्रो अभियान छ पटक पटक हामीले सुनेको त्यसलाई पनि सहयोग पुग्ने गरी हामीले उठाएको मागलाई सम्बोधन गर्छ भन्ने ठानेका थियौँ तर भएन त्यसकारण उच्च स्तरीय छानबिन समितिको माग यथावत रहेको म यो सदनमा जानकारी गराउन चाहन्छु र सरकारले तस्करहरूलाई संरक्षण गर्न खोजेको छ तस्करलाई संरक्षण गर्ने सरकारको यो कार्यको हामी विरोध गर्न चाहन्छौँ अन्तिममा सभामुख महोदय मैले टुङ्ग्याएँ कतिपय विषयहरू आयो हामी यो सदनको प्रमुख प्रतिपक्ष हो कहिलेकाहीँ सरकार प्रमुखले प्रमुख प्रतिपक्षको हिसाबले हामीलाई त्यस हिसाबले बोलाउँदाखेरि हामी जान्छौँ सभा सामान्य सभामुख महोदयले पनि हामीलाई बोलाउनुहुन्छ हामी सहभागी हुन्छौँ तर हामी संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर कुनै प्रकारको नाजायज सम्झौता भागभन्डामा नेकपा एमाले सहभागी हुँदैन म सामान्य सभामुख महोदय मार्फत सिङ्गो हाउसलाई देशवासीलाई म यो विश्वस्त तुल्याउन चाहन्छु भन्न चाहन्छु र सरकार यति धेरै महत्त्वपूर्ण विषयवस्तु सिङ्गो प्रतिपक्षको तबाट आइरहँदाखेरि आज सरकार प्रतिपक्षलाई गलाउने थकाउने मनस्थितिबाट अगाडि बढ्यो प्रतिपक्ष बिचमा खेल्ने र जनतालाई भ्रम सिर्जना गर्ने यस ठाउँमा पुग्यो सभामुख महोदय अनि यो हामीले भ्रष्टाचारको जालो समाप्त पार्न तस्करको जालो समाप्त पार्न एउटा उच्च स्तरीय छानबिन समिति बनाऊ भन्दा सरकार जति सिटी लाए पनि आइया र आथु नभन्ने हेटौँडाको त्यो राप्ती बगरको दर्शन ढुङ्गा जस्तो जब्बर र कठोर भएर बस्यो सभामुख महोदय त्यसकारण यो उच्च स्तरीय छानबिन समिति जरुरी छ म भन्न चाहन्छु सरकारले यस विषयमा प्रतिबद्धता जाहेर गरेन हाम्रो विरोध जारी छ उच्च स्तरीय छानबिन समिति माग जारी छ धन्यवाद माननीय सदस्यहरूले आफ्ना भनाइ राखिसक्नु भएको छ अब हाम्रो बैठकको नियमित कार्यसूचीको महत्त्व पनि त्यत्तिकै छ सरकारको तर्फबाट जवाफ पनि आइसकेको छ म माननीय सदस्यहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु र हाम्रो नियमित कार्यसूचीलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस् म अनुरोध गर्छु